लारावेल 6 को सिरिजमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी बनाउन गइरहेको इकमर्स साइटको डेमोको बारेमा चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई के जानकारी दिन चाहन्छु भने यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत थिच्न नभुल्नुहोला। आउनुहोस् कुनै ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। यो चाहिँ हाम्रो एग्रोको प्रोजेक्टको फ्रन्ट एन्ड पेज हो। यो होम पेजमा हामीले प्रोडक्टहरूलाई चाहिँ कसरी लिस्टिङ गर्नेछौँ भनेदेखि लेटेस्ट प्रोडक्टहरूलाई लिस्टिङ गर्नेछौँ। त्यसैगरी हामीले नेक्स्ट चाहिँ सब पेज बनाउँछौँ। सब पेजमा चाहिँ यसै क्याटेगोरिज अनुसार प्रोडक्टहरू राख्नेछौँ। त्यसैगरी ब्लग पेज बनाउँछौँ। ब्लग पेजमा चाहिँ ब्लगहरूको इन्फर्मेसन कसरी राख्ने त्यसको लागि हामी ब्लगको इन्फर्मेसन कसरी राख्ने त्यो सिक्नेछौँ। त्यसैगरी कन्ट्याक्ट इन्फर्मेसनहरू कसरी लोड गर्ने त्यो सिक्नेछौँ। त्यसैगरी हामी फ्रन्ट एन्डमा युजरहरू कसरी लगइन गर्ने, लगइन गरिसकेको युजरले चाहिँ कसरी पर्चेज गर्ने, प्रोडक्टलाई अर्डर गर्ने त्यो जानकारी हामी चाहिँ यसबाट दिनेछौँ। म तपाईलाई डेमो देखाउँछु। एउटा प्रोडक्ट चाहिँ कार्टमा एड गरौँ। उक्त कार्टमा रहेको चिजलाई चाहिँ अर्डर गर्ने, कार्डलाई अपडेट गर्न मिल्ने, त्यसैगरी पर्चेज गर्ने। पर्चेज गर्दाखेरि चाहिँ तपाईको युजर चाहिँ एकाउन्ट लगइन भएको हुनुपर्छ। अनअथराइज युजरले चाहिँ पर्चेज गर्न सक्दैन। म तपाईलाई युजर लगइन गरेर अर्डर गरेर देखाउँछु। ओके, ओपन भइसकेको छ। यो चाहिँ हामी प्रोफाइल हो, यो चाहिँ युजर हो। त्यसैगरी चेकआउटको लागि डाइरेक्ट भएको छ। अब हामीले यसरी आफ्नो स्ट्रिट घोराही, त्यसैगरी सिटी दाङ, फोन नम्बर, यसैगरी प्लेस अर्डर गर्नेछौँ। यसैगरी हामीले प्रोडक्टलाई अर्डर गर्न सक्नेछौँ। त्यसैगरी हामी ब्याकएन्डमा चाहिँ ओके, ब्याकएन्ड भन्नुभन्दा पहिले ब्याकएन्डमा गइहालौँ। के गर्नेछौँ भन्ने कुरो त्यही गएर मैले तपाईहरुलाई देखाउँछु। ब्याकएन्डमा चाहिँ ओके, ब्याकएन्डको एडमिन लगइन गरौँ। ओके, यसैगरी हाम्रो ड्याशबोर्ड हुनेछ। हामीले चाहिँ क्याटेगोरीहरूको इन्फर्मेसन राख्छौँ। त्यसैगरी प्रोडक्टको इन्फर्मेसन राख्छौँ, ब्लगको इन्फर्मेसन राख्छौँ, अर्डरको इन्फर्मेसन, क्लाइन्टको इन्फर्मेसन, सेटिङ्स साइडबारमा। क्याटेगोरी चाहिँ कसरी एड गर्नेछौँ भने क्याटेगोरीहरूको टाइटल, डिस्क्रिप्सन र क्याटेगोरी प्यारेन्ट क्याटेगोरी हो या चाइल्ड क्याटेगोरी हो। त्यसैगरी क्याटेगोरीको लिस्ट, क्याटेगोरीको नेम, टाइटल, त्यसपछि स्लग मिन्स युआरएल। कुनै पनि क्याटेगोरीको युआरएल, त्यो क्याटेगोरी भित्र पर्ने प्रोडक्टहरू कति छ भनेर हामीले यसरी युआरएल जेनेरेट गर्नको लागि स्लग बनाउँछौँ। त्यसैगरी एडिट गर्नको लागि, डिलिट गर्नको लागि। यो डिलिट गर्नु भनेको यो डिलिट कम्प्लिट डिलिट हुँदैन। यो चाहिँ फाइनली ट्र्याशमा जान्छ। प्रोडक्ट चाहिँ ट्र्याशमा गइसकेको प्रोडक्ट चाहिँ पछि फाइनली हामीले रिकभर गर्न पनि सक्छौँ अथवा पर्मानेन्टली डिलिट पनि गर्न सक्छौँ। त्यसैगरी प्रोडक्टको इन्फर्मेसन राख्दा चाहिँ हामीले कस्तो बनाउँदैछौँ भन्दा प्रोडक्टको टाइटल राख्छौँ, डिस्क्रिप्सन राख्छौँ, प्राइस राख्छौँ, डिस्काउन्ट राख्छौँ, त्यसपछि क्वान्टिटी, त्यसैगरी सिजन अनुसारको प्रोडक्ट पेन्डिङमा राख्ने कि पब्लिस गरिहाल्ने, त्यसैगरी प्रोडक्टलाई चाहिँ को फिचर इमेजहरू, त्यसैगरी फिचर प्रोडक्ट, त्यसैगरी कुन क्याटेगोरीको प्रोडक्ट हो, यसैगरी हामी प्रोडक्ट बनाउँछौँ। त्यसैगरी हामीले ब्लग बनाउँछौँ। ओके, ब्लगको टाइटल, डिस्क्रिप्सन, मेटा डिस्क्रिप्सन, कीवर्ड, पेन्डिङ और पब्लिश, सेम एज अ फिचर ब्लग अर नट सरी। त्यसैगरी हामी अर्डरको इन्फर्मेसनहरू राख्नेछौँ। अर्डरमा चाहिँ अर्डर कसले गरेको, क्वान्टिटी कति क्वान्टिटीमा अर्डर गरेको छ, त्यसैगरी टोटल प्राइस कति हो, अर्डर डेट यसैगरी हेर्छौँ। यसको डिटेल हेर्नु पर्यो भने हामीले चाहिँ अर्डर ब्रुको काउली, सिंगल प्रोडक्ट 150, त्यसैगरी डिस्काउन्ट अल इन्फर्मेसन हामी यसैगरी देखाउँछौँ।
त्यसै क्लाइन्टको इन्फर्मेसन राख्छौं, त्यसै गरी हामी साइटको इन्फर्मेसन राख्छौं र यसरी हामी एउटा कम्प्लिट इकमर्स प्रोजेक्ट चाहिँ बनाउने छौं। धन्यवाद। अब आउँदो भिडियोमा हामीले कसरी लारावेललाई चाहिँ इन्स्टल गर्ने र कसरी कन्फिगरेसन गर्ने त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्ने छौं। धन्यवाद।